हेलो साथीहरु, आज चाहिँ हामी यता डुल्नको लागि जान आँटेको अनि मेकअप सेकअप गरेर आज ठुल्ठुलो गाजर लगाएर रेडी भएछु। छोरीलाई पनि रेडी गराइसकेँ। त्यस पछाडि म पनि रेडी भएर अब ठिक पऱ्यौँ अनि त्यस पछाडि मम्मी पनि ठिक परेर कतै हुन्छ। मैले ज्यादा यस्तै हिल्स लगाएको साथीहरु, अनि नानी पनि जुत्तामा खोज्दै उसकै लाएर हिँड्नुपर्ने। अनि त्यस पछाडि हामी चाहिँ तल झऱ्यौँ अनि अटो सटो सिटीमा चढेर लाग्यौँ है बाटोमा जाँदै। अनि त्यस पछाडि हाम्रो बुढी खोला आइपुग्यो। बुढी खोलामा चाहिँ लास चलाउँदो रहेछ त्यहाँनिर, अनि एकछिन हेऱ्यौँ। अनि त्यस पछाडि आइपुगेर टिकट लिएर हामी चाहिँ छिरिसक्यौँ गोकुलम धाम भन्ने ठाउँमा। अनि नानीले चाहिँ माथि गएर हेर्ने भनेर एउटा यति अग्लो रहेछ, त्यहाँ सिँढी चढ्न थाल्यो। अनि त्यो सिँढीमा चढ्दा म पनि पछि कुदेँ नि, नानी लड्छ भनेर माथि कुदेँ है। पछि कुद्दै माथि पुग्ने बेलामा चाहिँ तालजा लगाइदिएको रहेछ। फेरि झरेर आएर वरिपरि घुमघाम गऱ्यौँ। अनि त्यस पछाडि मम्मी र म घुम्यौँ, यताउता गऱ्यौँ। नानी त अगाडि कुदेको कहाँ पुग्यो है। यहाँ त वाटरफल पनि रहेछ, राम्रो रहेछ। अनि घुम्दै अब कता जाने भयो। अनि त्यस पछाडि यसो घुम्दै जाँदाखेरि हामीले चाहिँ डिक्की जाँदै देख्यौँ। त्यहाँनिर हेऱ्यौँ, मम्मीले चाहिँ डिक्की पनि कुट्नु भयो। पहिले कति चलाउनु भएको, अहिले त देख्ने बित्तिकै कुट्न मन लाग्यो है। अनि त्यस पछाडि चाहिँ नानी कुदै गरेर हामी पनि पछि नानीको पछि भाग्दै घाम यति धेरै लागेको थियो। फेरि नानीले गाडी देखेर गाडी खेल्ने भनेर लु खेलाउन त भनेर खेलाइदिउँ। कोही पनि थिएन, सुनसान थियो, हामी मात्रै रहेछौँ है। अनि त्यसपछि गाडी खेलाएर बाहिर निक्ल्यौँ। त्यस पछाडि नानी स्विमिङ गर्ने भनेर स्विमिङ गर्न लिएर गएँ। बिचरा पौडिन आएको भए पो कहिले खेलाएको थिएन, स्विमिङ पनि गराएको थिएन। अनि त्यस पछाडि एकछिन उफ्रियो, त्यतिकै पानीमा चुप्लुङ गर्दै उफ्रिगिरायो। एकचोटि डुबेर फेरि झन्नै गाह्रो पऱ्यो। अनि खेल्न सिकाएँ, यताउता गरेर यसरी खेल न भने मैले। उसलाई आएकै थिएन, उसले खेलेकै थिएन। फर्स्ट टाइम म स्विमिङ गरेको निस्केर अनि त्यस पछाडि अब जाने भनेर हिँडेको है। नानी त कुदेको छ कहाँ कुदेको। बल्ल फकाएर यस्तो जनावरहरू रहेछ भनेर देखाएर होइन। जनावरहरू पनि राम्रो रहेछ। यहाँ सुरुमा गएको थियौँ हामी चाहिँ, यो रेडी भएकै थिएन, अहिले चाहिँ यस्तो राम्रो बनाएको रहेछ पार्क। अनि त्यस पछाडि नानीलाई यताउता भनेर जनावर देखाइदिउँ भने फेरि त्यो एक ठाउँ चाहिँ राम्रो पानी झर्ने वाटरफलै रहेछ, बच्चा भएको। अनि त्यसमा एकछिन हेरेर बस्यौँ। त्यहाँनिर माछा रहेछ, नानीले फिस